नमस्कार सबैजनालाई। आज हामी डायनामिक अकाउन्टिङ ERP को प्रयोग गरी कसरी सजिलो तरिकाले प्रडक्टको रेट चेन्ज गर्ने भनेर सिक्दैछौँ। आउनुहोस् मसँगै डायनामिक अकाउन्टिङ ERP को सहायताले सजिलो तरिकाले प्रडक्टको रेट चेन्ज गरौँ। सबैभन्दा सुरुमा हजुरहरूले हाम्रो डायनामिक अकाउन्टिङ ERP को सफ्टवेयर खोल्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले हाम्रो क्लाउड बेस्ड सफ्टवेयर खोलिरहेकी छु र यही स्टेप्सहरूलाई हाम्रो डेस्कटप अथवा हाम्रो मोबाइल एप्लिकेसनमा पनि फलो गर्न सकिन्छ। सबैभन्दा सुरुमा हामी क्विक एक्सेस सेक्सनमा जानुपर्छ। हजुरले देख्न सक्नुहुन्छ क्विक एक्सेस सेक्सन हाम्रो स्क्रिनको टप लेफ्ट कर्नरमा रहेको छ। यसमा क्लिक गरेर यो सेक्सनलाई एक्सटेन्ड गर्नुपर्छ। एक्सटेन्ड भइसकेपछि प्रडक्टको रेट चेन्ज गर्नलाई हामी प्रडक्ट मास्टरमा जान्छौँ। यहाँ गइसकेपछि हाम्रो यहाँ राइट साइडमा एउटा ट्याब खुल्छ। अब हजुरले जुन प्रडक्ट वा जुन सामानको रेट चेन्ज गर्न खोज्नु भएको छ त्यसलाई यो सर्च बटनमा जानुहोला र त्यो प्रडक्टको नाम टाइप गर्नुहोला। यसको रेट चेन्ज गर्नुपर्ने हो भने हाम्रो यो एक्सन कलममा एडिटको अप्सन देखाइएको छ। यसमा क्लिक गर्नुहोला। मैले हाम्रो ट्युटोरियलको लागि पेट्रोल प्रडक्टलाई लिन्छु र यो सर्च बारमा पेट्रोल लेख्छु। यति लेखिसकेपछि यहाँ पेट्रोल प्रडक्ट देखाइन्छ र यसको एडिट बटनमा थिच्छु। यति गरिसकेपछि यहाँ हाम्रो प्रडक्टको डिटेल्स खुल्छ। अब रेट चेन्ज गर्नलाई हामी यो स्ट्यान्डर्ड सेलिङ प्राइसमा जान्छौँ र यो रेटलाई अहिलेको चलिरहेको रेटमा चेन्ज गर्छौँ। यसरी हजुरले डायनामिक अकाउन्टिङ ERP को सफ्टवेयर प्रयोग गरी सजिलै प्रडक्ट रेट चेन्ज गर्न सक्नुहुन्छ। हाम्रो पेजलाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला। हाम्रो कमेन्ट सेक्सनमा पनि अब के सिक्ने भनेर टाइप गरिदिनु होला। धन्यवाद।